टिएफएम बाई अशोक कुमार मण्डल तेह्र जिरो आठ युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण सब्सक्राइबर भ्युअर र शुभचिन्तकहरूमा हार्दिक अभिनन्दन र स्वागत साथी मित्रहरू आजको कोसीले जुन भर्खरै हाम्रो एसीको रिजल्ट आयो दुई हजार अस्सी सालको साथी मित्रहरू त्यसको चाहिँ रिजल्टले देशभरिमै खलबजी खलबली मचाएको छ सा, किनभने साथी मित्रहरू रिजल्ट अपेक्षाकृत भएन रिजल्ट आ, पास गर्नुभन्दा फेलको सङ्ख्या बढी देखिएको छ त्यसमा हामी चाहिँ फेसबुक सञ्जालमा त्यस पछाडि अरू अरू विभिन्न जुन सञ्जालहरू रहेका छन् सार्वजनिक सञ्जालहरूमा धेरै पोस्टहरू धेरै वक्तव्यहरू सुन्नुहुन्छ आखिर जिम्मेवार को त साथी मित्रहरू म यसमा चाहिँ थोरै तपाईँहरूको माझमा आफ्नो विचार पस्किरहेछु प्रायःजसो शुभचिन्तकहरूले जुन जुन अहिले तपाईँले चासो देखाउनु भएको छ जुन फेसबुक र विभिन्न प्लेटफर्म मार्फत फार्म मार्फत विभिन्नतै तपाईँहरूको चाहिँ सार्वजनिक सञ्जाल मार्फत त्यो जिज्ञासा सही समयमा सही ठाउँमा गरिदिनु भएको भाय भए सायद यो रिजल्ट अझै अपेक्षाभन्दा राम्रो हुन्थ्यो होला तर सही समयमा सही ठाउँमा र सही बेलामा नगएको कारणले तपाईँहरूको यो जुन अहिले दिनुभएको भएको जिज्ञासा सबै बेकार जस्तो लाग्दैछ साथी मित्रहरू अब यसमा चाहिँ अन्यथा नलिदिनुहोला साथी मित्रहरू एउटै टिचरले पढाउने विद्यार्थी कोही पास हुन्छन् कोही फेल हुन्छन् किन होला यदि टिचरमा दोष भएको भए त पास हुने विद्यार्थी कसरी पास भए र फेल हुने विद्यार्थी कसरी फेल भए साथी मित्रहरू सम्प्रेषण गर्ने जो दिने टिचरले पढाउने सबैलाई बराबरी हो तर अब यहाँ चाहिँ कमजोरी कसको त प्रापकको हो जो लिने व्यक्ति हो साथी मित्रहरू हरेक ठाउँमा विभिन्न तपाईँलाई हरेक टिचरले विद्यार्थीलाई बराबरी तरिकाले बराबरी बुझाउने गरी पढाउने गर्दछन् तर विद्यार्थीले चाहिँ लिन चाहिँ नसक्नु उसको कमजोरी हो किनभने सबै औला बराबर हुँदैन सबैको क्षमता बराबर हुँदैन साथी मित्रहरू त्यसैले विद्यार्थीले आफ्नो चाहिँ समस्या विद शिक्षकलाई सोध दिँदा बुझ दिँदा समयमै बुझ बुझ्दिँदा समय र अभिभावकहरू पनि अहिले जुन सार्वजनिक सञ्जाल मार्फत फेसबुक मार्फत टिचरहरू के गर्छन् यही चासो समयमै पढाइ हुने बेलैमा मेरो विद्यार्थीको अवस्था कस्तो छ विद्यालयमै गएर प्रत्यक्ष टिचरसँगै भेटेर विद्यार्थीहरूको सामनेमै कुराकानी गर्दा सायद केही हुन्थ्यो कि जस्तो मलाई लाग्दैछ साथी मित्रहरू त्यसैले अहिले जुन टिका टिप्पणी तपाईँहरू फेसबुक मार्फत सार्वजनिक सञ्जाल मार्फत गर्दै हुनुहुन्छ यो तपाईँहरूको टिका टिप्पणी गर्ने समय पनि गलत हो र तपाईँहरूले गर्नुभएको टिका टिप्पणी एक त समय गलत भयो र प्लेटफर्म जहाँ तपाईँलाई गर्नुपर्ने त्यहाँ चाहिँ नगरेर साथी मित्रहरू हामी सार्वजनिक सन् सञ्जाल मार्फत गरिदिँदै गरिदिँदैछौँ जो कोही पनि शुभचिन्तकहरू हुनुहुन्छ समयमै विद्यालयमै गएर सम्बन्धित सम्बन्धित ठाउँमै गएर यदि समयमै गरिदिनु भएको भए सायद हाम्रो के अरे देशको हाम्रो समाजको हाम्रो पालिकाको रिजल्ट बदलिने थियो होला साथी मित्रहरू अब म यहाँ चाहिँ धेरै कुरा गर्दिनँ किनभने अब यहाँ दुई हजार अस्सी सालमा जुन तपाईँलाई एक नम्बरमा तपाईँलाई क्वेसन राखिएको छ साथी मित्रहरू त एक नम्बरमा क्वेसन छ सेटबाट अब यहाँ सार्वजनिक सन् सञ्चाल मार्फत एउटा कुरा के देखियो भने कि मोडेल क्वेसनमा टिचरहरूले पढाइदिँदैनन् त साथी मित्रहरू विद्यार्थीले यदि हाम्रो टेक्स्ट टेक्स्ट बुकमा दिएको मोडल यदि राम्ररी पढिदिएको छ भने त त्यहाँ तपाईँलाई उसलाई कुनै मोडल पढ्नु पर्दैन हरेक मोडल त्यहाँ तपाईँलाई उदाहरणदेखि लिएर टेक्स्ट बुकमा दिएको अभ्यास त्यो एसी मोडलमै हालेको छ त विद्यार्थीले त्यहाँ चासो नदिएको हो र यसमा चाहिँ चासो नदिएर प्र्याक्टिस नगरेको हो किनभने गणित भनेको प्र्याक्टिस गर्ने विषय हो याद गर्ने विषय होइन साथी मित्रहरू त्यसैले कृपया टेक्स्ट बुकमै अहिले पूरक परीक्षाको तयारीमा जो हुनुहुन्छ साथी मित्रहरू त्यो चाहिँ पहिले टेक्स्ट बुकमा दिएको हरेक उदाहरण र अभ्यासहरू तपाईँहरू दोहोऱ्याउनुहोस् त्यस पछाडि त्यहाँबाट तपाईँलाई पक्का सफलता प्राप्त गर्नुहुनेछ सा साथी मित्रहरू यो मेरो विश्वास हो किनभने टेक्स्ट बुक भनेको ए वान रहेको छ र बाँकी टेन सेटहरू छन् त्यो टेन सेटहरूबाट जति सक्दो धेरै प्र्याक्टिस गर्नुहोस् किनभने गणित भनेको प्र्याक्टिस गर्ने विषय हो बिना प्र्याक्टिस यसलाई पार लगाउन गाह्रो हुन्छ साथी मित्रहरू अब म चाहिँ यहाँ एक नम्बर कोइसन हेरौँ त यो हाम्रो मोडेल क्वेसनमा दिएकै कोइसन हो एउटा यहाँ चाहिँ तपाईँलाई यो डी नम्बरमा जुन क्वेसन राखिएको छ यो अलिकति फरक छ साथ तर साथी मित्रहरू यसमा एक मार्क्स मात्रै दिएको छ बाँकी चार मार्क्स माथि हेर्नु ती पाँच मार्क्स पाँच मार्क्स त हामी प्राप्त गर्न सक्छौँ यो हाम्रो टेक्स्ट बुकमै दिएको मोडेल रहेको छ नयाँ कुनै छैन तर तपाईँहरूले समयमा ध्यान नपुर्याएर होला सायद यसमा चाहिँ के अरे बिग्रियो तर चिन्ता र टेन्सन लिनु छैन किनभने जो घोडा चढ्छ चा, उही लड्छ तपाईँ इक्जाम दिनुभएको छ तपाईँको बिग्रियो यसमा टेन्सन लिनु छैन फेरि बिड्नुहोस् अवश्य सफलता प्राप्त गर्नुहुन्छ किनभने कोसिस गर्ने मान्छे कहिले पनि हरास गर्नु के अरे हरासमेन्ट चाहिँ लिनु हुँदैन साथी मित्रहरू त यहाँ हेरौँ एउटा विद्यालयमा पचासजना विद्यार्थीहरू रहेका छन् पचासजना विद्यार्थीहरूमा साधारण धार प्राविधिक धारमध्ये कुन तपाईँहरू स के अरे पढ्न अध्ययन गर्नहरू रुचि राख्नुहुन्छ भनेर रा प्रश्न गर्दा साथी मित्रहरू त्यसमा चौतिसजनाले साधारण धार अध्ययन गर्न मन पराउँछन् त्यस पछाडि चौबिसजनाले प्राविधिक धार टेक्निकल क्षेत्रतिर चाहिँ म पढ्न मन पराउँछु र नौजनाले दुवै धार पढ्न मन पराउँछन् भनेर यहाँ क्वेसन दिएको छ नयाँ छैन साथी मित्रहरू कक्षा नौमा पनि यस्तो मोडेलहरू हालिएको छ कक्षा दसमा पनि हो त्यस पछाडि अब क्वेसन गराएको छ ए नम्बरमा साधारण धार र प्राविधिक धार अध्ययन गर्ने विद्यार्थीहरूको समूहलाई क्रमशः साधारणलाई जेनरल टीले र प्राविधिक धारलाई टेक्नोलोजीतिर भन्दैछ साथीहरू त्यसैले टीले यदि माने दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहको गणनात्मकता लेख्नुहोस् कि हामी गणनात्मकता पढाएको छैनौँ त भने छ पहिलो त्यस पछाडि बि नम्बरमा माथिको त त्यसलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भेनचित्रमा पनि हामी प्र प्रशस्त अभ्यास गरेका छौँ है त्यस पछाडि भेनचित्रको प्रयोग गरी यी मध्ये है कुनै पनि धार म नपुऱ्याउने बाहिरको कुरा गरेर छ साथी मित्रहरू बारम्बार मैले जति प पस्किने कोसेदीहरूमा एउटै कुरा भनिरहेछु यो शाब्दिक समस्या, साब्दिक समस्या तेस हो शाब्दिक समस्यालाई पुरा पढेर त्यस पछाडि त्यसको नोटेसन लेख्नु होला साथी मित्रहरू अब म धेरै कुरा नगरी अब यसको समाधानतिर लाँदैछु ए नम्बरको क्वेसनमा हेरौँ साथीहरू के भनिरहेछ त गणनात्मकता सङ्केतमा लेख्नु हो साथीहरू जहाँ एक नम्बर पाउँछौँ त यहाँ चाहिँ हेरौँ त चित्रमा प्रयोग गरी कुनै पनि मन नपराउने उल्टो आयो साथी मित्रहरू यस्तो अकर्मक क्रिया आयो भन्ने सबै ठाउँमा मन पराउँछ मन पराउँछन् भनिएको छ यहाँ चाहिँ मन नपराउने भनिएको छ त्यसैले यस्तो अवस्थामा जम्मा लाई हामी सर्वव्यापक समूहलाई एनयुलाई चाहिँ के गर्छौँ त हामी यहाँ सङ्केतमा भन्दैछ साथीहरू मान मानिदिँदैछु यहाँ जम्मा भनेको हाम्रो यदि यु हो भने त एनयु बराबर पचास भइहाल्यो त्यस पछाडि हामीलाई साधारण धा धारलाई एनजी भन्या छ एनजी भनेको चौतिस भइहाल्यो त्यस पछाडि टेक्नोलोजी भन्दैछ है प्राविधिक धारलाई चौबिस भन्या छ साथी मित्रहरू अनि यो दुवै भन्या छ जी इन्टरसेक्सन टी भन्या छ साथी मित्रहरू जी इन्टरसेक्सन टी बराबर तपाईँलाई नौजना भनिएको छ कोइसनहरू कोइसन त यो ए नम्बरको क्वेसन सकियो हाम्रो साथी मित्रहरू यस ए नम्बरमा भने छ यसमा चाहिँ सङ्केतमा लेख्नुहोस् एक मार्क्स हामी यति गरे बापत प्राप्त गर्छौँ साथी मित्रहरू त्यस पछाडि अब बी नम्बरमा हेरौँ बीमा भनि छ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् त साथी मित्रहरू यहाँ हेरौँ हामीलाई दुवै दिएको छ अब दुवै दिएको छ भने यस्तो अवस्थामा हामी के गर्छौँ त भेन चित्रमा देखाउन सक्छौँ है भेनचित्र साथी मित्रहरू यहाँ चाहिँ अब न, यो गरिसकेपछि अब चित्रमा हामीलाई है एउटा आयताकार कोठाभित्र दुईवटा चाहिँ अन्डाकार अथवा वृत्ताकार दुईवटा गोला लेख्छौँ त जसमा एउटा चाहिँ हाम्रो जी भइहाल्यो अर्को टी भइहाल्यो दुवै मन पराउने साथी मित्रहरू त दुवै मन पराउने हाम्रो नौजना रहेको छ अब नौमा यहाँ चाहिँ अब के अरे त्यस पछाडि यो चाहिँ हाम्रो मात्र जी हो साथी मित्रहरू साधारणतिर त मात्रलाई देखाउनुको लागि के गर्छौँ त यो दुवै मन पराउने घटाउँछौँ अर्थात् चौतिसबाट हामी नौ घटायौँ भने त यहाँ पच्चिस आउँछ त्यस पछाडि यहाँ अर्को चौबिस छ चौबिसमा नौ घटायो भने हामी पन्ध्र पाउँछौँ त साथी मित्रहरू यो टोटल हामीले जब कि बाहिर अब मन नपराउने पनि हुने हुने, हु। हु। हुने हो त मन नपराउने त जम्मा हामी के गर्छौँ त जम्मा पचासजना हो पचासजनामा हामी चाहिँ यो घटायौँ भने साथी मित्रहरू यो हाम्रो चाहिँ कति भयो त यसरी हेर्ने हो भने त यो तपाईँलाई के अरे जोडेर यदि हेर्ने हो भने त यहाँ चाहिँ तपाईँलाई पच्चिस पन्ध्र चालिस चालिस नौपचास उन भयो उनपचासमा तपाईँलाई यहाँ चाहिँ जम्मा पचासजना रहेको छ त पचासमा हाम्रो चाहिँ एकजना है विद्यार्थी चाहिँ दुवै मन नपराउने रहेका छन् साथी मित्रहरू त अब म चाहिँ सी नम्बरको क्वेसनतिर जाँदैछु अब सी नम्बरमा क्वेसन गरेका छ चित्रको प्रयोग गरी यी मध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् तिनवटा छ यहाँ सूत्र मागिरहेछ साथी मित्रहरू त भेन चित्रबाट हामी लेख्न सक्छौँ भेन चित्रबाट साथी मित्रहरू त चित्रबाट हामीलाई जम्मा कति छ त एनयु पचास हो है त्यस पछाडि तपाईँलाई हेरौँ साथी मित्रहरू मात्र तपाईँलाई साधारण धार जी मन पराउने त यहाँ हामीलाई पच्चिसजना छ प्लस त्यस पछाडि साथी मित्रहरू मात्र प्राविधिक धार पन्ध्र प्लस साथी मित्रहरू यसमा चाहिँ हामीलाई पन्ध्र त्यस पछाडि दु के अरे दुवै मन पराउने हाम्रो के छ त दुवै मन पराउने यसमा साथी मित्रहरू नौजना रहेको छ त्यस पछाडि बाहिर कतिजना त माइन ए प्लस गरिदिउँ प्लस एक्स साथी मित्रहरू अर्थात् यसैलाई हामी के गर्छौँ त मन नपराउनेलाई एन जी युनियन टीको कम्प्लिमेन्टले यदि जनाउने हो भने त हामी यहाँ राख्न सक्छौँ त्यसरी हेर्ने हो भने त पचास माइनस यहाँ चाहिँ तपाईँलाई यो के भइहाल्यो उन्पचास इक्वल टु एन जी युनियन टीको कम्प्लिमेन्ट साथी मित्रहरू त्यसरी देयरफुर दुबई मन नपराउने जी युनियन टीको कम्प्लिमेन्ट इज इजल टु तपाईँलाई एकजना विद्यार्थी रहेका छन् साथी मित्रहरू जुन चाहिँ दुबई मध्ये कुनै पनि धार चाहिँ मन पराउँदैनन् साथी मित्रहरू त त्यस पछाडि अब हामीलाई डी नम्बरमा क्वेसन गरेका छ जी इन्टरसेक्सन टी बराबर चौबिस त्यस पछाडि तपाईँलाई एन अब हाम्रो के हो त यु त यु बराबर हाम्रो पच्चिसै भयो साथी मित्र त एनजी इजकल टु कति छ एनजी इजकल टु चौतिसै हो त्यस पछाडि अब एनटी अब एनटी हामीलाई अहिले अब एनटी एनटी त एन यहाँ जी यो नौ बदल्ने बित्तिकै साथी मित्रहरू यहाँ चाहिँ तपाईँलाई चौबिस हुने बित्तिकै यो चौबिस भयो भने त अब यहाँ चाहिँ हाम्रो कति हुन्छ थाहा छैन एनटी बराबर हामी चाहिँ के गरौँ क्वाट राखिदिउँ त्यस पछाडि तपाईँलाई एन यहाँ दिएको छ इन्टरसेक्सन अब साथी मित्रहरू त यसलाई चाहिँ अब यसको चाहिँ सूत्रबाट हामी सोल्युसन गर्ने हो भने त फर्मुला के छ एन यु बराबर तपाईँलाई के हुन्छ त एन जी प्लस एन टी माइनस एन टी इन्टर सरी जी इन्टरसेक्सन है जी इन्टरसेक्सन टी त्यस पछाडि प्लस एन जी युनियन को कम्प्लिमेन्ट साथी मित्रहरू त यही फर्मुलामा राखौँ त यो पचास भइहाल्यो एनजी चौतिस भयो प्लस एनटी हामीलाई एनटी राखेका छौँ थाहा छैन दुवै मन पराउने साथी मित्रहरू हामी चाहिँ चौ चौबिस राखेका छौँ चौबिस त्यस यहाँ चाहिँ दुवै बाहेक एकजना रहेको छ त टोटल गरिदिउँ त टोटल भइहाल्छ त यो पचासैको टु चौतिस चौतिसमा चौबिस घट्यो दस बचियो साथी मित्रहरू चौतिसमा यहाँ चौबिस दुवै मन पराउने चौबिस रहेको छ त यहाँ हामीलाई दस बच्यो दस प्लस एक एघार है एघार प्लस एन्टी त एन्टी इक्वल टु हाम्रो त एघार त पचासमा हामी चाहिँ एघार घटायौँ भने एन्टी त एन्टी इक्वल टु हाम्रो के भइहाल्छ साथी मित्र त एघार घटाउँदा यहाँ चाहिँ यो नौ त्यस पछाडि यहाँ चार चारमा यहाँ उन्चालिसजना एन्टी इजकल टु कति भयो त उन्चालिसजना साथी मित्रहरू त भेन चित्र सरी यहाँ चाहिँ दुबई मन पराउने चौबिस है चौबिस त्यस पछाडि यहाँ चाहिँ तपाईँलाई यो के अरे एनजी चौतिस हो त्यसमा घटाउँदा दस अनि बाहिर एक रहेको छ त्यस पछाडि साथी मित्रहरू अब हेरौँ त यो टोटल हाम्रो यहाँ एनटी भनेको उन्चालिस आउँदैछ उन्चालिसमा यहाँ चाहिँ तपाईँलाई चौबिस घटाउँदा हाम्रो कति बच्छ त उन्चालिसमा चौबिस साथी मित्रहरू त यहाँ पाँच त्यस पछाडि यहाँ पन्ध्रजना आउँदो रहेछ त पन्ध्रजना आउँदो रहेछ त्यसरी हेर्ने हो भने त यो हामीलाई क्वेसन के गरेको छ यदि दुवै अध्ययन गर्ने सङ्ख्या चौबिस भ्यान चित्र अवस्थामा परिवर्तन हुन्छ कारण दिनुहोस् साथी मित्रहरू त यहाँ कारण के भयो त हामीलाई टोटल सङ्ख्या जस्ताको त्यस्तै हुन्छ त यहाँ हाम्रो परिवर्तन हुने कारण के हो त्यसमा परिवर्तन के भएको छ त सबै सङ्ख्या बदल्ने बित्तिकै तपाईँले दुवै मन पराउने बदल्ने बदल्ने बित्तिकै त्यसको चाहिँ के हुन्छ त भेनचित्रमा फरक आउँछ नै साथी मित्रहरू त यो पुरा समाधान तपाईँहरूले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ र बाँकी दुई हजार अस्सी सालमा सोधिएको जुन प्रश्न हो त्यसको चाहिँ हरेक कुसेली तपाईँहरूको माझमा प्रस्तुत गर्ने नै छु भन्ने बाचासहित तपाईँहरूबाट बिदा हुन चाहन्छु साथी मित्रहरू साथै राम्रो लागे एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला ताकि तपाईँ जस्तै एसीमा जुड्नुभएका साथीहरूले यसको चाहिँ प्राप्त गर्नु यसको लाभ लिन साथी मित्रहरू साथै कुनै किसिमको जिज्ञासा अथवा प्रब्लम भई मेरो व्हाट्सएप र म्यासेन्जर अथवा कमेन्ट बक्स मार्फत तपाईँहरू होला मेरो व्हाट्सएप र म्यासेन्जर नम्बर रहेको छ नाइन एट जिरो सेभेन जिरो सेभेन नाइन थ्री जिरो फाइभ त्यहाँ चाहिँ सम्पर्क गर्नुहोला र आफ्नो समस्याको समाधान प्राप्त गर्नुहोला भनी तपाईँहरूले अन्तिममा अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद शुभ होस्